प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाल हामी माझ रहनु भएन। उहाँको 69 वर्षको उमेरमा बुधबार निधन भएको छ। जेठी छोरी र छोरो गुमाएको चोट खेपेर देशको प्रधानमन्त्रीसम्म बन्नुभएका प्रचण्डले अन्ततः पत्नी शोकको वज्रपात पनि झेल्नु परेको छ। अब प्रचण्डलाई सीताको भौतिक साथ रहने छैन। सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आएको 16 वर्षको अवधिमा उहाँले जन्म दिने बुबा सहित परिवारका 4 सदस्य गुमाइसक्नु भएको छ। अब उहाँसँग 2 छोरी साथमा छन्। दुखद संयोग त यो भएको छ कि 6 वर्ष अघि 2074 मंसिर 3 गते पनि प्रचण्डका एकमात्र छोरा प्रकाश दाहालको निधन नर्भिक अस्पतालमै भएको थियो। अहिले त्यही अस्पतालमा सीताको पनि निधन भयो। प्रधानमन्त्री प्रचण्डको व्यक्तिगत जीवनमा पारिवारिक वियोगको यो तेस्रो वज्रपात हो। 10 वर्ष अघि 2070 चैत 13 गते जेठी छोरी ज्ञानुको क्यान्सरबाट निधन भयो। 81 छोरीको निधनले सीता विक्षिप्त बन्नुभयो। उहाँमा पार्किन्स जस्तो रोगको लक्षण देखिन थाल्यो। तर धेरै मानसिक तनाव नलिन र खुशी रहन डाक्टरहरूले पटक पटक सुझाव दिए। 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएपछि प्रचण्ड निकै खुशी हुनुभएको थियो। सीता पनि रमाउने प्रयत्न गर्नुहुन्थ्यो, तर छोरी गुमाएको पीडाले उहाँलाई बेला बेलामा मूर्छित पारिरह्यो। 2074 मंसिर 10 र 21 गते प्रतिनिधि सभाको चुनावको मिति तय भएको थियो। तर चुनाव आउन 1 हप्ता बाँकी छँदा 2074 मंसिर 3 मा प्रचण्ड सीतालाई अर्को वज्रपात पर्यो। लाजिमपाटमै घरमा सुतिरहेका बेला छोरा प्रकाश दाहालको 2074 मंसिर 3 मा निधन भयो। छोराको निधनपछि सीता झन विक्षिप्त बन्दै जानुभयो। एकपछि अर्को सन्तान गुमाउँदाको पीडा नै सीताको रोग बल्झाउने कारक बन्न पुग्यो र उहाँ दैनिक शिथिल बन्दै जानुभयो। पुत्र वियोगपछि नाजुक अवस्थामा पुग्नु भएकी सीताको उपचारका लागि प्रचण्डले भए जतिका सबै उपाय अपनाउनु भयो, तर कुनै उपाय पनि सार्थक सिद्ध हुन सकेनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मात्रै नभई माओवादी पार्टीले समेत आज एक अभिभावक गुमाएको छ। पछिल्ला केही वर्ष यता नै सीता जीवन र मरणको दोसाँधमा हुनुहुन्थ्यो। यसबीचमै प्रचण्डले पीडा लुकाउँदै भए पनि आफ्नो राजनैतिक जीवनमा कुनै प्रभाव पर्न दिनु भएन। तर अब सीता यो संसारमा रहनु भएन। पुष्पकमल दाहाललाई प्रचण्ड बनाउने मुख्य पात्र हुनुहुन्छ सीता दाहाल। हरेक पतिको सफलताको पछाडि पत्नीको हात कति हुन्छ भन्ने पुष्टि पनि सीताले गरिसक्नु भएको छ। जनयुद्धमा प्रचण्ड सुप्रिम कमान्डर हुनुहुँदा युद्धकालीन सहयोद्धाहरू सीता दाहाल सुप्रिमोको पनि कमान्डर हुनुहुन्थ्यो भन्ने गर्दछन्। यसबीचमा सीता दाहालको वीरता, साहस अनि समर्पणको कथा जति भने पनि कम नै हुन्छ। जीवनको आधा शताब्दी भन्दा बढी 54 वर्ष 2 महिना सीता प्रचण्डको सहयात्रा रह्यो। यो जोडीले 2026 वैशाखमा विवाह गरेको थियो। विवाह हुँदा प्रचण्ड केवल 15 वर्षका हुनुहुन्थ्यो भने सीता झण्डै 6 महिनाले जेठी हुनुहुन्थ्यो। यसबीचमा माध्यमिक विद्यालयका शिक्षक प्रचण्डलाई देशको प्रधानमन्त्रीसम्मको यात्रामा अनवरत साथ दिने एक साहसिक महिला सीता दाहाल नै हुनुहुन्छ। 2061 भदौमा रोल्पामा सम्पन्न फुन्टीवाङ बैठक अघि सीता दाहाल उपचारको क्रममा भारतमा हुनुहुन्थ्यो। सो बैठकपछि माओवादी विवाद उत्कर्षमा पुग्दै विभाजन उन्मुख बन्न पुग्यो। खबर पाउनासाथ उहाँ नेपाल फर्किनुभयो र प्रचण्ड र बाबुराम दुवैलाई उहाँले सम्झाउनु भयो। माओवादीले गर्दा संसार पनि हल्लिएको अवस्थामा तपाईहरू झिना मसिना कुरामा अड्किएको जस्तो लाग्यो भन्दै उहाँले भन्नुभयो। त्यति बेला बाबुरामको पनि गल्ती रहेको र प्रचण्डले पनि थोरै कमजोरी गर्नुभएको उहाँको भनाइ थियो। त्यसबेला उहाँले प्रचण्ड बाबुरामलाई भन्नुभएको थियो, यत्रो जनताको रगत बगिसकेको छ, तपाईहरूको के को यस्तो ताल, यस्तो गर्न पाउनुहुन्न। यस्तै गर्ने हो भने त तपाईहरूलाई जनता र विदेशी मित्रहरूले कहिल्यै छाड्ने छैनन्। यो त एक उदाहरण मात्रै हो कि सीताले राजनैतिक रूपमा प्रचण्डलाई कतिसम्म सल्लाह दिनुभयो भन्ने। यही भूमिका तथा एक गृहिणीबाट भूमिगत राजनीतिमा सक्रिय सहभागी भएर पार्टी सदस्य हुँदै केन्द्रीय सदस्य र सल्लाहकारसम्मको भूमिकामा पुग्नु भएकी सीतालाई पहिलो पुस्ताका अधिकांशले भाउजू र दोस्रो तथा तेस्रो पुस्ताका अधिकांश नेताले आमा भनेर सम्बोधन गर्ने गरेका थिए। पार्टी पंक्तिभित्र सीता आमाको पहिचान बनाउनु भएकी प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता अब हामी माझ भौतिक रूपमा रहनु भएन। अब सीताले यदि सम्भव छ भने परलोकमा छोरा प्रकाश र छोरी ज्ञानुलाई साथमा लिन पाउन्। अलविदा सीता दाहाल, तपाईलाई व्यवस्था परिवर्तनको लागि महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी सरल, साहसी र क्रान्तिकारी नारी तथा नेपाली समाज रूपान्तरणमा यहाँको योगदान इतिहासले सम्झिरहनेछ।